हिजोको घटनाको बारेमा क्यामेराको क्षतिपूर्तिको माग गरिरहेको छ। हिजो चाहिँ के भएको थियो त्यहाँ खास गरी? अब यहाँले पनि हेरिरहनु होला होइन, हिजो चाहिँ अब त्यो हातपात हुने क्रममा हात नलगाउनु भनेर भनिरहँदा चाहिँ उहाँले उल्टै हाम्रो क्यामेरा हाने क्यामेरामा चाहिँ सही साथले हानेर चाहिँ यो फुटाउनु भएको छ, यो चलिरहेको छ होइन, यसको चाहिँ अब क्षतिपूर्ति। होइन दुईजना हिजोको घटनामा सहभागी एकजना अध्यक्षज्यूलाई हामीले आउनु दिनु त्यति मात्र भने अब यसो गरौँ त, दुईजना घटनामै छौँ हामी समावेश भएको हो होइन, अब एकजना त जानु परेन नि, के फरक पर्छ? यसो गरौँ त, अहिले अब साथीहरू तपाईँहरूले हिजो त्यो घटनामा प्रत्यक्षदर्शी म पनि हो र यो डिएसपी साहबलाई हामी के भन्न चाहन्छौँ भने हामी दुईजनालाई यहाँ बाहिर धकेलेर यहाँ बाहिर राखेर उहाँहरूले हाम्रो साथीलाई त्यहाँ दुईजना घटनामा प्रत्यक्ष रूपमा पीडित हुनुभएको कुशव केसीजी जसको क्यामेरा फुटाइएको छ त्यहाँ एउटा ठुलो आगलाई हुन सक्थ्यो बम जस्तो विस्फोटन गर्ने गरी त्यहाँ सिलिन्डर ग्यासको सिलिन्डर पनि राखिएको रहेछ हाम्रै पत्रकार साथीहरूको कारण त्यहाँ ज्यान जोगिएको छ तर हामीले आवाज स्पष्ट त राखौँ भनेर अनलाइन पत्रकार सङ्घको अध्यक्ष र म भित्र जान खोज्दाखेरि दिइएन र यो के गरेको हो हामी यसको बारेमा जान्न चाहन्छौँ र हामी छिटोभन्दा छिटो डिएसपी साहबले हामीलाई बोलाउनु पर्छ भन्ने मान्यता राख्छौँ। पीडित मात्रै गएपछि त त्यहाँ केही कुराहरू खासै हुँदैन जस्तो लाग्यो मलाई समन्वय भएन र यहाँ हामी आइजी साहबको हेडक्वार्टरमा जाँदा 10 जनासम्म गएका छौँ, सामाजिक दूरी कायम गरेका छौँ। हिजो चाहिँ त्यत्रो त्यति पुलिसहरूको पनि ज्यान बचाएको छ पत्रकारको कारण, हिजो चाहिँ त्यहाँ त्यत्रो भिड गर्न हुने अनि यहाँ चाहिँ 2-3 जना मान्छे जान नहुने यो के हो? हामीलाई जवाफ चाहिएको छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ। खास गरेर हिजो वैशाख जेठ 11 गते एयरपोर्ट पछाडिपट्टि एउटा सुकुम्बासी बस्तीमा त्यहाँ चाहिँ प्रहरीले जबरजस्ती आफ्नो यो कोरोनाको महामारी र यो वर्षा पानी बर्सिरहेको बेलामा चाहिँ धेरै घरहरू चाहिँ भत्काउने र त्यहाँका मान्छेहरूलाई विस्थापित गर्ने लखेट्ने कामहरू भइरहेको घटनाको बारेमा चाहिँ हाम्रो अनलाइन टिभी पत्रकार साथीहरूले गएर चाहिँ भिडियो खिच्दै हुनुहुन्थ्यो। त्यो भिडियो खिच्ने क्रममा चाहिँ समाचार सङ्कलन गर्ने निर्वाध रूपमा समाचार सङ्कलन गर्न पाउनुपर्ने नेपालको संविधानको र चाहिँ पत्रकार सम्बन्धी सम्पूर्ण ऐन नियमहरूको चाहिँ र अन्तर्राष्ट्रिय मान्यता अनुसारको चाहिँ अधिकारलाई चाहिँ प्रहरीले जबरजस्ती त्यहाँ चाहिँ हस्तक्षेप गरेको छ र खास गरेर पत्रकारले भिडियो खिच्दै गर्दा समाचार सङ्कलन गर्दै गर्दा अवरोध गर्ने काम भयो र हाम्रो उपाध्यक्ष कुशलभ केसीको चाहिँ क्यामेरा चाहिँ तोडफोड गर्ने क्यामेरा खोस्ने र त्यहाँबाट धकेल्ने लछार पछार गर्ने खालको कामहरू भयो। यो नितान्त प्रेस स्वतन्त्रता र चाहिँ समाचार सङ्कलन गर्न अवरोध गर्ने कामहरू भएको छ र यो चाहिँ अहिलेको यो लोकतन्त्रमा जस्तो पनि सार्वजनिक ठाउँमा समाचार सङ्कलन गर्न पाउने सम्पूर्ण व्यवस्था चाहिँ सुनिश्चित छ र त्यसलाई अवमूल्यन गरेर त्यसको चाहिँ त्यसलाई चाहिँ अटेरी गरेर प्रहरीले चाहिँ त्यहाँ हस्तक्षेप गर्यो र चाहिँ समाचार सङ्कलन गर्ने अवरोध मात्रै गरेन कि क्षति समेत गरिदियो हाम्रो सञ्चार सामग्रीमा, त्यस कारणले त्यसको क्षतिपूर्ति पाउनुपर्छ र त्यो दुर्व्यवहार गर्ने त्यसरी चाहिँ समाचार सङ्कलन गर्ने कार्यमा अवरोध गर्ने प्रहरी अधिकारीलाई कारवाही गर्नुपर्छ भनेर मात्र 2 माग गर्नका चाहिँ हामी आज आएका थियौँ र आउने सिलसिलामा चाहिँ हामी अनलाइन टेलिभिजन पत्रकार सङ्घले आज चाहिँ विज्ञप्ति पनि प्रकाशित गरेको छ र नेपाल पत्रकार महासङ्घसँग पनि यसबारेमा आवश्यक दोषीलाई कारवाही गर्नका लागि चाहिँ माग गर्ने गरिसकेको छ र सर्वत्र तर्फबाट यो घटना एकदमै गल्ती भएको छ र चाहिँ यो प्रहरीले चाहिँ नगर्नुपर्ने काम गरेको छ र तिनीहरूलाई चाहिँ सिकाउनु पर्ने अवस्था आएछ भनेर चाहिँ सर्वत्र प्रेसताको विषयमा चाहिँ चिन्ता व्यक्त भइरहेको छ र अहिलेको यो जमानामा यो अवस्थामा पनि समाचार सङ्कलन गर्न अवरोध गर्नु आफैमा लाज मर्दो र चाहिँ भन्न पनि नसकिने
खालको घटना भएको छ भनेर चाहिँ हामीले यहाँ वार्ता गर्न आएका थियौँ र कुराकानी गर्ने सिलसिलामा जुन पीडितहरू दुईजना साथी हुनुहुन्छ उहाँहरू जानुभयो, दुईजना मात्रै जानु भनेर चाहिँ बोलाउनु भएको कारणले चाहिँ उहाँहरू जानुभयो। संस्थागत रूपमा संस्थाको प्रतिनिधित्व गरेर हामी कोही पनि त्यहाँ जान पाइएको छैन र हामीले चाहिँ संस्थाको तर्फबाट के छ भने पशुपति क्षेत्र विकास कोषले कोरोनाको महामारी भएको बेला लकडाउनको बेलामा मान्छेहरू अहिले खान पाएका छैनन्, घरभित्र गुम्सिएका छन्। यस्तो स्थितिमा प्रहरी प्रशासनले त राज्यका आदेश तामेल गर्छ, उहाँहरूले क्यामेरामा ताकी ताकी लौरो पार किन गर्नु पर्यो? पहिलो कुरा हामी सही शब्द भन्न चाहन्छौँ, देशभक्त रक्षक हुनु पर्यो, वर्दी वाल हुनु पर्यो तपाईँहरू। अर्को कुरा पशुपति क्षेत्र विकास कोष जसले सरकारको आदेश तामेल गर्छु भन्छ, एकातिर कुख्यात नागरिकता अध्यादेश ल्याएर त्यसको सिक्किमीकरण फिजीकरणको प्रबन्ध गरिन्छ, अर्को कुरा गरिबको झोपडीमा पहिला पहिला हात्ती लगाउँथे अहिले डोजर लगाएर दिन दहाडै चिल बिल पारेर मान्छेको उठीवास गरिएको छ र यसको विषयमा पनि ध्यानाकर्षण गर्नुपर्छ। अहिलेको हाम्रो कन्सर्न भनेको चाहिँ उत्सव केसीजीलाई क्षतिपूर्ति दिनुपर्छ र सम्बन्धित व्यक्तिले माफी माग्नुपर्छ, आई एम सो सरी भन्नुपर्छ। अब हामीलाई यहाँ डेढ घन्टा कुराइयो, हेर्नुहोस् कि हामी राज्यको प्रबुद्ध मान्छे होइनौँ, हामी पढ लेखेको मान्छे होइनौँ, हामी संस्थागत मान्छे होइनौँ, हामीलाई अहिले गरे नथुकरे कुरा कर्कट झाम पत्कर जस्तो ल बाहिर जानुस् बाहिर जानुस् के को भिडभाड भनेर स्कुलले केटाकेटी हौ हामी हामी एउटा उचित माग लिएर आएका छौँ र हेरौँ सुनवाई हुन्छ भन्ने आशा गरेका छौँ। एकछिनपछि भित्र के हुन्छ त्यसको रिपोर्टिङ पनि भइहाल्छ। होइन गाडी आउँछ हो त्यो त हो सबैजना आयो अलि नजिक नजिक बस्नुपर्ने भयो अलिकति ठुलो सरले बोलिदिनु ल अलिक ठुलो सरले मैले ल भित्र जानुभएको थियो क्यामेरा तोडफोड पनि भएको थियो तपाईँहरूको के विषयमा छलफल भयो के कुरा भयो क्यामेरा दिने नदिने के कुरा भयो बताइदिनुहोस् न। हिजो हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष उपाध्यक्ष हजुर उसलाई केसीको क्यामेरामा तोडफोड भएको र त्यहाँ चाहिँ समाचार सङ्कलनमा अवरोध गरिएको विषयलाई लिएर हामीले यो तिनगुरी स्थित प्रहरी कार्यालयमा यहाँका चाहिँ कार्यालय प्रमुख दक्ष बहादुर बस्नेतलाई भेटेर घटनाका बारेमा जानकारी गराएका थियौँ र भिडियो समेत उहाँलाई देखाइसक्दा समेत उहाँले के भन्नुभएको छ भने यो भिडियो तपाईँहरूले बनाएर बनावटी गरेको टाइपको हुनसक्ला, हामीले आफ्नो तर्फबाट छलफल गर्छौँ र अनुसन्धान गर्छौँ र यसबारेमा चाहिँ हामीले बल्ल पछि निर्णय गर्छौँ भन्नुभयो, तर कहिलेसम्म निर्णय गर्न सक्छौँ भन्ने खालको कुरा गर्नुभयो। यसको यसबाट सामान्यत उहाँसँग गरिएको छलफलको आधारमा के देखिन्छ भने उहाँले चाहिँ हामी एकदम फ्रन्ट लाइनमा खटिरहेछौँ, फ्रन्ट लाइनमा खट्दै गर्दाखेरिमा चाहिँ हामी तनावमा हुन्छौँ भनेर तनावमा भएको नाममा वा फ्रन्ट लाइनमा खटिएको नाममा जे पनि गर्न पाइन्छ भन्ने जस्तो स्वच्छतारी खालको चाहिँ अभिव्यक्ति दिने त्यस्तो खालको व्यवहार गर्ने काम चाहिँ उहाँले गर्नुभयो र उहाँले चाहिँ प्रहरी साथीले आफ्नो सहकर्मी साथीले गल्ती गरेको छ भने त्यसलाई रियलाइज गराउने त्यसलाई सिकाउने त्यसलाई चाहिँ क्षमायाचना गराउने खालको विषयमा चाहिँ रत्तिभर पनि त्यो लचकता देखाउनु भयो। तपाईँहरूलाई छलफल गर्न होइन धम्की दिन बोलाइएको हो भित्र धम्की दिन गर्ने खालको वा चाहिँ तपाईँहरूले नै चाहिँ क्यामेरा मुखमा छिराएको हुनसक्छ चाहिँ जबरजस्ती गरेको हुनसक्छ त्यस कारणले गर्नु चाहिँ स्वाभाविक हो भन्ने खालको आशय चाहिँ एकदमै गैर जिम्मेवार र चाहिँ एउटा चाहिँ प्रहरी अधिकारीका लागि नसुहाउँदो खालको चाहिँ अभिव्यक्ति चाहिँ उहाँले दिनुभएको कारणले हामीले उहाँबाट चाहिँ समाधान हुने छटकट हामीले देखेनौँ। त्यस कारणले उहाँभन्दा माथिल्लो निकायमा हामी जाने तयारी गरिरहेका छौँ र समाचार सङ्कलन गरेकै आधारमा पत्रकारलाई निषेध गर्ने, समाचार सङ्कलन गर्न अवरोध गर्ने र त्यसपछि समाचार सङ्कलन गर्ने सामग्रीहरूमा तोडफोड गर्ने कार्यको लागि ध्यानाकर्षण गराउँदा उच्च अधिकारीले फेरि त्यसलाई पुरै चाहिँ अवज्ञा गर्ने अर्थात् त्यो निरुत्साहित गर्ने वा त्यसलाई सुन्न नखोज्ने कुराले चाहिँ हाम्रो प्रहरी प्रशासन कति चाहिँ यसप्रति खास गरेर प्रेस स्वतन्त्रता र पत्रकारिताको नसप्रति कति
जानकार रहेछ कति गैर जिम्मेवार रहेछ भन्ने कुराको चाहिँ आज फेरि अर्को प्रमाण देखिएको छ। त्यस कारण हामीलाई एकदमै दुःख लागेको छ। हामी थप आन्दोलनका कार्यक्रम नेपाल पत्रकार महासङ्घसँग समेत समन्वय गरेर हामी थप कार्यक्रम गर्दै गर्ने कार्यक्रम एकतिर गर्छौँ भने उहाँभन्दा माथिल्लो निकाय यो तिन कुनै स्थित प्रहरी कार्यालयभन्दा माथिल्लो निकायमा समेत हामीले चाहिँ कानुनी आधारबाट हामी चाहिँ हाम्रो उपचार चाहिँ खोज्ने कुरा गरेर दुईवटा काम, एउटा चाहिँ यता प्रहरी मार्फत अरू माथिल्लो निकायमा कारवाहीको प्रक्रिया अगाडि बढाउने कुरा र आन्दोलनलाई अगाडि बढाउने कुरा चाहिँ हामी संयुक्त रूपमा अगाडि बढाउने गरी हामी बाहिर निस्केका छौँ र सबै साथीहरूलाई चाहिँ अब यो काममा चाहिँ सक्रिय भएर लाग्नको लागि अनुरोध गर्दछु। हाम्रो पछिल्ला दिनमा धेरै यस्ता घटनाहरू भइरहेका छन्, हामी निष्पक्ष तरिकाले स्वतन्त्रपूर्वक र आफ्नो तरिकाले कसैलाई अवरोध नगरिकन चाहिँ पत्रकारिताको काम गर्दै गर्दाखेरिमा प्रहरी प्रशासनबाट पटक पटक यस्तो खालको अवरोध गर्ने, हामीलाई हेप्ने, हामीलाई चाहिँ निरुत्साहित गर्ने र हामीलाई चाहिँ काममा अवरोध गर्ने खालको कामहरू भइरहेको छ। यो सबक सिकाउनको लागि, यो सन्देश दिनको लागि र यस्ता कामहरू अवरोध गर्नु हुँदैन भन्ने कुरा सिकाउनको लागि पनि, सन्देश दिनको लागि पनि हामी एकजुट भएर अनलाइन टेलिभिजन कर्मीहरू आन्दोलित हुन, सङ्गठित हुन चाहिँ आवश्यक छ। त्यसका लागि म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद। गुस्लभजी, जस्तो तपाईँले नै बनाएको भिडियो हुनसक्ने आशंका गर्नुभयो प्रहरीले। एकदमै जस्तो यहाँ सम्पूर्णलाई नमस्कार। अहिलेको समयमा यो कोभिडको महामारीमा हामीहरूलाई पनि त्यस्तो भिडभाड भएको ठाउँमा चाहिँ जाने कुनै पनि रहर छैन होइन। जस्तो प्रहरी प्रशासनको भनाइअनुसार जस्तो यहाँका दक्षबहादुर बस्नेत, यहाँका महानगरीय प्रहरी वृत्त तिनकुनेका वृत्तपतिजूले चाहिँ गैर जिम्मेवार कुरा गर्नुभयो। उहाँले धम्कीको भाषा पनि प्रयोग गर्नुभयो। उहाँले तपाईँलाई धेरै लामो समयदेखि हेरिरहेको छु मैले भन्नुभयो। भनेपछि मैले गरेका कामहरू त उहाँले हेर्नु भएर रहेछ होइन। उहाँले मलाई भन्नु खोजेका के हो त्यो प्रश्न देखिन्छ नि त। उहाँले भन्नुभयो कि तपाईँलाई हेरिरहेको छु भन्नुभयो। तपाईँ निगरानीमा हुनुहुन्छ प्रहरीको? त्यो निगरानीमा भनेपछि म निगरानीमा छु भनेपछि त हामी सबै निगरानीमा छौँ नि त। सबै पत्रकार साथीहरू हामी निगरानीमा छौँ प्रहरीको भन्नु खोजेका के त। प्रहरीले जे पनि गर्न पाउँछ होइन, हामी काम गरिरहेको छैनौँ यो समयमा। हामी चाहिँ यो कोभिडसँग नडराएर काम गरिरहेछौँ नि त। यति धेरै काम गर्दा गर्दै पनि हामीलाई चाहिँ यो प्रहरीले चाहिँ वान्टेड गरेर राख्नुको अर्थ के त, पत्रकारलाई नि वान्टेड गर्नुपर्छ त होइन। उहाँका भनाइअनुसार वान्टेडका भाषाहरू पनि थिए होइन। अब यसलाई चाहिँ निरन्तर विरोध गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो क्यामेरा फुटेको क्यामेरा पनि उहाँले लिनु भएन, हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धानको प्रक्रियामा छौँ, तपाईँलाई भन्छौँ भन्नुभयो। अब अनुसन्धान गर्नको लागि त यो फुटेको क्यामेरा हो कि होइन, यो काम गरिरहेछ कि छैन भनेर अनुसन्धानको दायरेमा त यसलाई ल्याउनु पर्यो नि त। यो राखेपछि अनुसन्धान सुरु हुन्छ। यो नराख्नुको कारण के हो भने उहाँहरूले चाहिँ आफ्नो प्रहरी साथी नै ती सहिसाब आफ्नै साथी भएको कारणले, उहाँको सङ्गठनको एकजना कर्मचारी भएको कारणले गर्दै नै उहाँले चाहिँ उहाँलाई बचाउन खोजिरहनु भएको छ भन्ने प्रष्टै हुन्छ होइन। सर, यो फुटेको क्यामेरा देखाइदिनु भनेपछि तपाईँ प्रष्टै छ, अब काम गरिरहेको छैन होइन। अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो सार्वजनिक मञ्च छ, साउन्ड आउँदैन, सबै गरिरहेको साउन्डै आउँदैन यो होइन भने। अब यस्तो क्यामेरा यो छ, हाम्रो माग चाहिँ के थियो भने मात्र यो क्यामेरा अनुसन्धानको दायरामा ल्याउनै चाहनु भएन तपाईँलाई, उहाँ त्यो सही साहब जसले चाहिँ तपाईँको क्यामेरामा प्रहार गर्नुभयो उहाँलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनै चाहनु भएन होइन। आजको तपाईँहरूको जुन छलफल भयो त्यसमा हजुर, हामी चाहिँ सामान्य तरिकाले अब यस्तो कोभिड छ यो समयमा, अब जे जस्तो भइसक्यो होइन, क्षतिपूर्ति दिनुपर्छ र उहाँलाई चाहिँ अलिकति अगाडि ल्याएर कुराकानी गर्ने वातावरण गर्नुहोस् भनेपछि उहाँले मान्नु भएन। हजुर, उहाँ यति अडिग हुनुभयो होइन। हजुर, उहाँले चाहिँ वान्टेडमा राख्ने जस्तो अन्य कुरा उहाँले धम्कीका भाषाहरू प्रयोग गर्नुभयो क्या। तपाईँलाई हेरिरहेको छु मैले धेरै समयदेखि भन्नुभएको छ। हजुर, भनेपछि धेरै समयदेखि हेर्नुहोस् न, म क्रिमिनल हो, म को हो, मैले के गरिराखेको छु होइन भन्ने कुरा त उहाँले पनि बुझ्नुभयो होला नि त। भनेपछि उहाँको भनाइ के भयो भने जति सक्यो दुःख दिने पत्रकारहरूलाई दुःख, तपाईँको क्यामेरामा प्रहार गर्नु नै नियोजित थियो कि के हो, तपाईँले के सोच्नु भएको छ? हजुर, तपाईँको क्यामेरामा प्रहार गर्नु त्यो घटनास्थलमा त्यो नियोजित थियो त्यसो भए? उहाँको निगरानीमा त त्यस्तै देखियो नि त। हजुर, जसरी उहाँले चाहिँ धम्कीको भाषा प्रयोग गर्नुभयो, एउटा जिम्मेवार प्रहरी प्रमुख यहाँका वृत्तपति उहाँ डिएसपी साहब हो होइन, उहाँले त्यस्तो भाषामा हामीसँग कुरा गर्नु कतिको उचित हुन्छ, कतिको जायज हुन्छ? अब बाँकी चाहिँ अब त्यो घटनामा हाम्रो सञ्जीव सर पनि हुनुहुन्थ्यो प्रष्ट, उहाँले अन्य कुरा गर्नुहुन्छ। प्रहरीको नाम भन्न सक्नुहुन्छ जसले तपाईँलाई प्रहार गर्यो? धेरै नाम उहाँ चाहिँ थाहा भएन, उहाँले लुकाएर राख्नु भएको, तर भिडियोमा चाहिँ देखिनु भएको छ उहाँको चाहिँ, भिडियो केही छैन, नामै थिएन
त्यहाँ उपस्थित हुने जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ सबैको यो नेम ट्याग थियो, तर सही साहबको चाहिँ नेम ट्याग पनि थिएन, अनि हामीले सही साहबसँग चाहिँ हजुरको परिचय पनि यहाँ देख्न पाइएन, इभन डिएससी साहबको पनि छ भनेर हामीले सोद्धाखेरिमा त्यहाँनिर चाहिँ डिएससी साहबले के भन्नुभएको थियो भने म छु, मेरो कमान्ड छ यहाँ, सही साहबको बारेमा तपाईँले त्यति धेरै सोच्नु पर्दैन, तपाईँहरूको भिडियोहरू ल्याउनुहोस्, भिडियोमा देखियो भनेदेखि चाहिँ जुन डिएससी साहबले तपाईँहरूलाई त्यो सान्त्वना दिनुभएको थियो त्यहाँ, उहाँ अहिले यहाँ अहिले तपाईँले छलफल गरेको उहाँले भन्नुभएको थियो त्यस्तो, तर आज डिएससी साहबले बोली फेर्नु हो, उहाँले के भन्नुभयो भने भिडियोले मात्र कहाँ आधार मान्न सकिन्छ र भिडियोले मात्र भिडियोभन्दा अरू आधार के छ भने अनि भिडियोभन्दा अरू के हेर्नुहुन्छ त यहाँहरूले भन्दा भिडियो त जोडजाड गरेको पनि हुनसक्छ भन्नुभयो, मैले भने विधि विज्ञान प्रयोगशाला तपाईँहरूको त छ क्या अरे, त्यहीँ गएर टेस्ट गर्नुहोस् न त एकचोटि, त्यस्तो जोडजाड गरेर आउने हामी पत्रकारले त त्यस्तो त गर्दैनौँ हामी, त्यो नियतबाट बिना यस्तो कोरोनाको बेलामा चाहिँ बिना कारण हामी यतिकै चाहिँ किन आउनु त, त्यो तपाईँ हेर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यहाँ हामीले राख्यौँ। राखेपछि अनि उहाँले के भन्नुभयो भने ठिक छ त्यसो भए एकचोटि हामी सबै परिस्थितिहरू हेर्छौँ भन्नुभयो, अनि मैले भने अब सही हिसाबले त मैले फुटाएँ, मैले गल्ती गरेँ त कसले भन्छ, भन्दैन नि, त्यो त भिडियोले त्यहाँको घटनाक्रमले देखाउने कुराहरू त हो नि त, र अर्को कुरा म डिस्क्लोज गरौँ कि नगरौँ, मान्छेको निजी जीवन हुन्छ, कोही सिगरेट खान्छन्, कोही खैनी खान्छन्, कोही मापसे पनि गर्लान्, तर एउटा नैतिकताका कुराहरू आउँछन्, जस्तै हामीले पत्रकारहरूको पनि कोही सिगरेट खाउँला, कोही रक्सी पनि खाउँला, या कोही खैनी पनि खाउँला, निजी जीवन भए, तर हामी ड्युटीमा हुँदाखेरिमा चाहिँ हामीले त्यो खालको प्रयोग गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ, त्यहाँ सही हिसाबले यसरी खैनी खाँदै चाहिँ त्यहाँनिर ड्युटी गरेको देखिन्छ, त्यो भिडियो पनि छ, तपाईँहरूलाई चाहिन्छ उपलब्ध गराउँला, होइन अब त्यो चाहिँ व्यक्तिगत कुरा भयो भन्ने एउटा पाटो होला, तर त्यसले चाहिँ एउटा प्रहरीलाई नैतिकताको पाठ सिकाउँछ एउटा कुरो, अर्को चाहिँ उहाँले खैनी खाएको केही मिनटपछि उहाँले हातापाई गर्नुभएको छ, कुनै पनि नसालु पदार्थले दिमागलाई चाहिँ उत्तेजित बनाउँछ भनेर मेडिकल साइन्सले भन्छ, होइन अब ड्युटीमा गएको बेलामा यतिकै पनि परिस्थिति चाहिँ अलिकति संयमता अप्नाउनु पर्ने हुन्छ, तीमाथि उहाँले चाहिँ त्यही खैनी खाएपछि चाहिँ उहाँले त्यसरी यसरी क्यामेरामा चाहिँ हातापाई गर्नुभएको हो कि के हो, त्यो त मेडिकली प्रुभ हुने कुरा हो, तर त्यही सही हिसाबले खैनी खाने ड्युटीमा त्यही सही हिसाब अरू त्यहाँ सबै पशुपति क्षेत्र विकास कोषका सुरक्षाकर्मी मात्रै थिए नि त्यस बेला त, प्रहरीहरू अलिक परे हुनुहुन्थ्यो, उहाँ नै उत्तेजित भएर फेरि आउने, उहाँले नै कुशलभजीको चाहिँ क्यामेरा चाहिँ तोडफोड गर्ने भनेपछि त सबै कुरा त्यही सही हिसाबमा जोडिएपछि समग्र एउटा नेपाल प्रहरीको चाहिँ एउटा प्रतिष्ठाको कुरा, नैतिकताका कुरा, इमानका कुरा, यी सबै कुरालाई ध्यानमा राखेर पनि देश साहबले चाहिँ एकदमै सत्य तथ्य बाहिर भिडियो हेरेपछि ल्याएर चाहिँ उहाँले जुन एउटा वचनबद्धता जनाउनु भएको थियो कि हामी कारवाही गर्छौँ भनेर त्यसलाई अगाडि बढ्नुपर्ने, तपाईँको कुरा मैले काटेँ, उहाँले जुन सही हिसाबले तपाईँको क्यामेरामा परार भयो त्यति बेला चाहिँ उहाँले आफ्नो वर्दीमा आफ्नो नामको लोगो राख्नु भएको थियो कि थिएन, उहाँको नाम छैन त्यहाँनिर।